Okay. I'll be sharing this slide here. याद गर्नुभछ हिजो हामीले पढेको कुरा के हो, आज हामी कहाँ पुगेछौँ भन्ने थाहा पाउनुभछ? यो स्लाइड आइरहेछ तपाईहरुको ठाउँमा? अच्छा सर। ओपन हुँदैछ है। ओके, ल देख्नु भयो है? एकचोटि हामी कतिजना भएको छौँ हेर्छु म। ल कसकोबाट डिस्टर्ब आछ म्युट गर्न होला है। ल एकचोटि सर र हिजोको कुराबाट म सर्टकटमा मात्रै लैजान्छु। युनिट 3 वी आर डिस्कसिङ अबाउट द म्यानेजमेन्ट हिस्ट्री एन्ड करेन्ट थिङ्किङ, and I would like to request you all to be active during this class time, and we are talking about the evolution of management theories in management. अनि त्यसपछि यो कुरा अस्तिदेखि हामीले रिपिट गरिराखेकै कुराहरू हो। थ्योरीज इन म्यानेजमेन्टमा हामी डिस्कसन गर्दैछौँ, क्लासिकल म्यानेजमेन्ट थ्योरीज, ह्युमन रिलेसन, बिहेभियरल साइन्स थ्योरीज यिनीहरूमा। अनि त्यसपछि हामी क्लासिकल म्यानेजमेन्ट थ्योरीमा डिस्कसन गरेको कुराहरू भयो। यो मैले तपाईँलाई सर र के थियो भनेर मात्रै देखाउन खोजिरहेको छु, डिटेलमा हामी जाँदैनौँ। र अहिले हामी डिस्कसन हिजोदेखि डिस्कसन गरेछौँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। एउटा यो क्लासिकल म्यानेजमेन्ट थ्योरीजभित्र चाहिँ तीनवटा थ्योरीजहरू छ, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी र ब्युरोक्रेटिक थ्योरी। यो मध्ये हिजो हामी साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको बारेमा डिस्कसन गऱ्यौँ। को अरे हाम्रो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको फादर भन्नुहोस् त? टेलर है। अनि अब आज एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको फादर फेरि हेनरी फल हो। अनि त्यसपछि उनीहरू दुईटाको डिफरेन्सेस के रहेछ त्यो कुरा पनि हामी डिस्कसन गर्छौँ। यो चाहिँ अस्तिकै कुरा भयो, सरी हिजोको कुरा। अनि त्यसपछि एफडब्ल्यू टेलरको फोटो सोटो नि हेऱ्यौँ हामीले। अनि प्रिन्सिपल्स हामीले यहाँ लिस्ट गर्दा चाहिँ 1 2 3 4 5 6 6वटा प्रिन्सिपल्स छ है। तर वास्तवमा एफडब्ल्यू टेलरले बनाएको चाहिँ 4वटा प्रिन्सिपल मात्रै हो। हामीले अरू डिटेलमा पढ्न पर्ने भएको भएर यहाँ 2टा प्रिन्सिपल मैले थपेँ। अनि यो कन्ट्रिब्युसन्सहरू थियो यो चाहिँ एफडब्ल्यू टेलरको। अनि त्यसपछि लिमिटेसन्स डिसएडभान्टेजेसहरूको बारेमा नि हामीले डिस्कसन गऱ्यौँ। एन्ड फाइनल्ली टुडे वी आर हियर। हामी आज यहाँबाट सुरु गर्छौँ। दिस इज द एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। ओके, अब एडमिनिस्ट्रेटिभ भनेपछि त तपाईँले बुझ्नुभएको छ, प्रशासनिक व्यवस्थापन सिद्धान्त भनेको नेपालीमा यसलाई एडमिनिस्ट्रेटिभ भनेको प्रशासन। हिजोको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भयो, कसरी म्यानेज गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने कुरा थियो भने आजको प्रशासन कसरी व्यवस्थापन गर्ने त्यो कुरा छ है। हेनरी फल द थ्योरी अफ एडमिनिस्ट्रेसन भयो नि। हिजोसम्म हामी टेलरको कुरा गरेको फादर भन्दो रहेछ, फादर अफ जेनरल म्यानेजमेन्ट है। एन्ड ही डेभलप द थ्योरी अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट। एक्टिभ हुनु होला है। मैले अहिले जो कोहीलाई पनि क्वेसन सोध्न सक्छु, तपाईँलाई केही कन्फ्युजन भयो भने बिचमा मलाई सोध्न पनि सक्नुहुन्छ। ओके, An administrative theory calls for formalized administrative structure, a clear vision of labor, and delegation of power and authority to administrators. Administrative theory के काम गर्दो रहेछ भने फर्मलाइज एडमिनिस्ट्रेटिभ स्ट्रक्चर हुँदो रहेछ। अर्गनाइजेसनमा काम गर्ने ठाउँमा चाहिँ आधिकारिक प्रशासनिक संयन्त्र, फर्मलाइज्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चर भनेको आधिकारिक प्रशासनिक संयन्त्र हुँदो रहेछ त्यहाँ। अनि क्लियर डिभिजन अफ लेबर, कामदारहरूलाई जति वर्कर्सहरू हुन्छन्, इम्प्लोइजहरू हुन्छन्, उनीहरूको चाहिँ क्लियर डिभिजन अफ लेबर, हरेकले यो काम गर्ने भनेर छुट्याइदिन्छ। एन्ड डेलिगेसन अफ पावर एन्ड अथोरिटी, सबैलाई तिम्रो के अरे कार्यक्षेत्र अधिकारहरू यो हुन् भनेर अनि उसले चाहिँ प्रशासनमा खटाइदिन्छ है। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले यो कुरा फोकस गर्छ। तपाईँले के कुरा बुझ्नुहोस् भने एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले जहिले पनि फर्मल एडमिनिस्ट्रेटिभ स्ट्रक्चरलाई फोकस गर्छ। आधिकारिक रूपमा कर्मचारीहरू, कामदारहरू कुन कुन पोजिसनमा हुने, तिनीहरूले के काम गर्ने, कसरी काम गर्ने, तिनीहरूको रेस्पोन्सिबिलिटिज, राइट्स एन्ड रेस्पोन्सिबिलिटिज, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के हो भन्ने कुरा फोकस गर्छ है।
यो ल्याउनु भएको चाहिँ हेनरी फयलले ल्याउनु भएको एन्ड ही इज भेरी पपुलर बाई हिज 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट। कतै सुन्नुभयो तपाईँले यो 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने? यस सर। यस सर, अघि पनि पढ्या हो, पहिले 12 मा बिजनेसमा नि पढ्या हो। आहा, गुड गुड हो। यसरी तपाईँले सम्झिनु भयो भने धेरै राम्रो हुन्छ। हामीले कहाँ पढ्यौँ अरे भन्नुहोस् त? योभन्दा अघिल्लो लेसनमा हामीले प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेर 14 वटा प्रिन्सिपल पढेको थियौँ। याद गर्नुभएको छ नि? यस सर। ल, तपाईँले सम्झिनु भयो, असाध्यै खुसी लाग्यो। सबैले सम्झिनु भयो कि सम्झिनु भएन? जे नसम्झिनु भएको भए पनि हामीले प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भनेर चाहिँ अफ म्यानेजमेन्ट पढेको त्यति बेला है। अनि त्यसपछि ही इज द फादर अफ मोडर्न अपरेसनल म्यानेजमेन्ट थ्योरी पनि भनिन्छ यसलाई, अथवा फादर अफ जेनरल म्यानेजमेन्ट पनि भनिन्छ है। अब 14 वटा प्रिन्सिपल त अस्ति पढेको 14 वटा प्रिन्सिपलको कुरा आज पनि आउँछ यहाँ, फेरि छ। अनि फेरि हामी अलिकति डिस्कसन गर्छौँ र मैले भन्न भन्दा पनि तपाईँहरूले भनिदिनु भयो भने सजिलो हुन्छ भन्ने आशा राख्छु है। ल, यो भइसक्यो। नाउ वी आर मुभिङ टु द नेक्स्ट स्लाइड। दिस ल हेर्नुहोस्, गर्नुहोस् त। 14 वटा छ कि छैन? एउटा त लुकेछ तल, छ है? एउटा तल लुकेछ, तर म तपाईँहरूलाई अहिले पढेर नि सुनाउँछु, बुकमा पनि छ। हेनरी फयल्स 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट। तपाईँले खोज्नुभयो भने नेटतिर पनि भेट्नुहुन्छ। अब 14 प्रिन्सिपल्समा के भन्दो रहेछ हेनरी फयलले भनेर तपाईँले एकचोटि सबैले पढ्नुहोस्। एकजनाले मलाई पढेर सुनाउनुहोस् त। ल त, एनीवन? आवाज आएन नि त म भएको ठाउँमा। सरोज? पढ्ने भन्नुभएको? ल, पढेर सुनाउनु त साथीहरूलाई। 14 principles of management, Henry Fayles. Division of work, authority and responsibility, unity of command, unity of direction, equity, justify, order, material and social order, discipline, initiative, fair remuneration, stability of tenure, scalar chain, and individual interest to general interest, centralization, decentralization, spirit decops. स्पिरिट डिकप्स भन्ने तपाईँकोमा देखिया? देखिएन सर। ल, ठिक छ, ठिक छ। स्पिरिट डिकप्स हो। ल, अब एकचोटि म तपाईँहरूलाई यहाँ के भन्छु भने नि, तपाईँहरू सबैजनाले अनम्युट गर्नुहोस्। सबै गर्नुभयो सबैले? अब तपाईँहरू सबैले जे जान्नुभएको छ नि, बिग्रेर केही पनि फरक पर्दैन। तपाईँले जे जान्नुभएको छ त्यो कुरा सेयर गर्ने है, सबै हामी ग्रुपमा डिस्कसन गर्ने है। ल, डिभिजन अफ वर्क भनेको के हो मलाई भन्नुहोस् त? यो भनेको चाहिँ आफ्नो स्किल, एजुकेसन अनि एक्सपिरियन्स। काम गर्ने, तिमीले यो काम गर, तिमीले यो काम गर, तिमीले यो काम गर भनेर सबलाई त्यो हाम्रो के अरे म्यानेजमेन्ट सिस्टम भित्र चाहिँ सबलाई वर्क डिभिजन गर्ने कामलाई चाहिँ डिभिजन अफ वर्क भनिन्छ। भनेपछि हेनरी फयलले चाहिँ यो काम गर्नुहोस् है पहिला अपरेसन राम्रोसँग गर्नका लागि भन्नुहुँदो रहेछ। बुझ्नुभयो? Another one, authority and responsibility. तपाईलाई थाहा छ होला, अथोरिटी भनेको चाहिँ राइट हो, अधिकार हो। रेस्पोन्सिबिलिटी भनेको उसले गर्न पर्ने काम हो। बुझ्नुभयो नि? काम, कर्तव्य र अधिकार भन्ने तपाईले सुन्नुभयो होला नि। अथोरिटी भनेको पाएको अधिकार, रेस्पोन्सिबिलिटी भनेको उसले फुलफिल गर्न पर्ने जिम्मेवारी। फरक कुरा छ है यो। तपाई मानौ तपाई चाहिँ कतै जागिर खानुभयो, बैंकमा जागिर खानुभयो, तपाईलाई चाहिँ टेलरमा काम लगाइदियो। टेलर भनेको बैंकको टेलर के पैसा कलेक्सन गर्ने ठाउँ। त्यो चाहिँ तपाईलाई अथोरिटी भयो। देन योर रेस्पोन्सिबिलिटी इज कलेक्टिङ द डिपोजिट्स एन्ड विथड्राइङ द मनी टु द पर्सन्स एज डिमान्डेड है। त्यो काम तपाईले गर्नु पर्यो, तपाईले पाएको अधिकार अनुसार काम गर्नु पर्यो। एन्ड अनदर वान इज द युनिटी अफ कमान्ड। युनिटी अफ कमान्ड भनेको चाहिँ वर्कर्सको साइडबाट होइन कि उसको सुपरभाइजरको साइडबाट आउने कुराहरू हो। यो सुपरभाइजर्सहरूको त धेरै च्यानल हुन्छ, एउटा वर्कर्सहरू भन्दा माथि माथि धेरै च्यानल्सहरू हुन्छ। दे निड टु ह्याभ द सेम कमान्ड टु द पर्टिकुलर पर्सन। जस्तै तपाईहरुलाई कलेजमा चाहिँ चिफले एउटा कमान्ड दिने, अनि डिपार्टमेन्ट चिफले अर्को कमान्ड दिने, अनि त्यो सब्जेक्ट टिचरले अर्को कमान्ड दिने भयो भने त द्याट इज देयर इज नो युनिटी अफ कमान्ड।
अनि त्यसपछि तपाईहरु त कन्फ्युजनमा हुनुहुन्छ सो देयर मस्ट बी द युनिटी अफ कमान्ड युनिटी अफ डाइरेक्सन कमान्ड र डाइरेक्सन एउटै कुरा हो है कमान्डले चाहिँ यो काम गर्नुस् भनेर ठ्याक्क आर्मी पुलिसले भने जस्तो भन्छ भने डाइरेक्सन भनेको ल आउनुस् त यसो गरौँ त भनेर सँगै गर्ने काम हो बुझ्नुभयो नि डाइरेक्सनमा चाहिँ लिडर सुपरभाइजर सँगै हिँड्छ उसलाई लिड गर्दै कमान्डमा चाहिँ यो गरेर आउनुस् त भनेर उसले हराउँछ है अनि इक्विटी जस्टिफाई हुनु पर्यो सबैलाई समान किसिमको व्यवहार गर्न पर्यो सबैलाई इक्विटेबल बिहेभियर हुन पर्यो एन्ड अनदर वान इज द अर्डर भित्र दुईटा कुरा छ मटेरियल एन्ड सोशल अर्डर जसकोमा डिस्टर्बेन्स आउँछ म्युट गर्नुभयो हुन्छ अर्डर दुई किसिमको हुने रहेछ मटेरियल एन्ड सोशल अर्डर तपाईलाई थाहा छ होला जस्तै तपाईहरुले बजारबाट सामान किन्नुहुन्छ बजारमा सामान किन्न जानुहुन्छ अथवा हाम्रो बिजनेसलाई चाहिँ केही सामानहरु चाहिएको छ भने दैट इज रिगार्डेड एज द मटेरियल अर्डर त्यसलाई चाहिँ हामी मटेरियल अर्डर भन्छौं त्यो चाहिँ मटेरियल अर्डर हो है सोशल अर्डर भनेको हायरिङ द पिपल पर्टिकुलर नम्बर अफ पर्सन्स चाहिँ तपाईलाई चाहियो काम गर्ने ठाउँमा अथवा तपाईको अर्गनाइजेसनमा चाहिँ वर्कर्सहरु चाहियो भने चाहिँ तपाईहरुले चाहिँ त्यो के एडभर्टाइजमेन्ट गर्नुभयो भने दैट इज नोन एज द सोशल अर्डर एन्ड डिसिप्लिन इट इज मोस्ट इम्पोर्टेन्ट विदिन द अर्गनाइजेसन each and every employees of the organization must follow the rules and regulation and must follow the discipline and initiative तपाईले कुनै पनि काम गरिसकेपछि अपनत्व लिने भन्छन् यसलाई नेपालीमा चाहिँ तपाईले आफ्नो तरिकाले जिम्मेवारी बोध गरेर काम गर्ने त्यसलाई इनिशिएटिभ भन्छ तपाईले आफ्नो अर्गनाइजेसनको पक्षमा कसैले नराए पनि आफ्नो तरिकाले काम गर्नुहुन्छ भने दैट इज द इनिशिएटिभ सो इनिशिएटिभ इज द फीचर अफ द एम्प्लोइज by which the employees works in favor of the institution though it is not being asked to do मैले भनेको बुझ्नु भयो कि बुझ्नु भएन तपाईहरुले यो काम गर्नुस् उ काम गर्नुस् भनेर एडमिनिस्ट्रेसनले अथवा अर्गनाइजेसनले नभने पनि तपाई आफैले बुझेर संगठनको संस्थाको हितका लागि काम गर्नुहुन्छ भने एट दैट टाइम दैट इज योर इनिशिएटिभ बिहेभियर अनदर वान इज द फेयर रेम्युनरेसन सबैले पाउने तलबहरु स्पष्ट हुन पर्यो सिमिलर वर्कका लागि रेम्युनरेसन स्यालेरी पनि सिमिलर हुन पर्यो कसैलाई भेदभाव हुन भएन यो पनि हेनरी फाउलको प्रिन्सिपल अफ म्यानेजमेन्टको एउटा प्रिन्सिपल हो स्टेबिलिटी अफ टेनर इफ यु आर वर्किङ इन एनी अर्गनाइजेसन देन देयर मस्ट बी द फिक्स्ड टेनर भनेको काम गर्ने समयावधि यो बेलासम्म तपाईले यति समयसम्म तपाईले काम गर्ने भनेर तपाईलाई चाहिँ उसले चाहिँ अपोइन्टमेन्ट लेटर दियो भने नियुक्ति पत्र दियो भने चाहिँ त्यसलाई चाहिँ टेनर मेन्सन गरेको भन्छन् के त्यहाँ चाहिँ तपाईले चाहिँ ढुक्कले काम गर्नुस् त तपाईले काम गर्दाछ तपाईले काम गर्न पाउनुहुन्छ भन्ने किसिमको तपाईको अर्गनाइजेसनको कल्चर छ भने स्टेबिलिटी अफ टेनर भयो त्यहाँ हैन एक महिनापछि त जागिर के हुन्छ थाहै भएन अब यो कोरोनाले यस्तो छ हामी तलब दिन सक्दैनौं भने त के भयो देन द एम्प्लोइज डु नट ह्याभ एनी एट्र्याक्सन हुने कुरा भएन अनदर वान इज द स्केलर चेन पहिलाको कुरा मैले रिपिट गरिरहेको छु स्केलर चेन भनेको अर्गनाइजेसनमा चाहिँ अर्गनाइजेसनल हायरार्की हुन्छ अर्गनाइजेसनको टपबाट माथिबाट एउटाले अर्कोलाई चाहिँ कमान्ड दिने सिस्टम हुन्छ तलबाट आफ्नो ग्रेभेन्सेसहरु अथवा आफ्नो क्वेरीजहरु तलबाट माथि राख्दै जाने किसिमको चेन हुन्छ दैट इज नोन एज द स्केलर चेन म्यानेजमेन्टमा त्यो बनाइयो भने त्यसले राम्रोसँग फंक्सनिङ गर्छ भनेको जस्तै कलेजमा हेर्नुभयो भने बोर्ड अफ डाइरेक्टर एउटा भयो कलेज क्याम्पस चीफ अनि त्यसपछि डिपार्टमेन्ट हेड टिचर्स स्टुडेन्ट्स यो स्केलर चेन हो यो अनदर वान sorry individual interest to general interest अब is human do have their own individual interest but we are assigned in any organization to fulfill the organizational interest याद गर्नुस् है मैले भनेको कुरा हाम्रो व्यक्तिगत रूपमा हाम्रो इन्ट्रेस्ट पनि हुन्छ आफ्नै इन्ट्रेस्ट पनि हुन्छ तर हाम्रो आफ्नै इन्ट्रेस्टलाई चाहिँ हामीले कम्पाइलिङ गरेर वी नीड टु युज इट टु गेट द जनरल इन्ट्रेस्ट अफ द अर्गनाइजेसन व्यक्तिगत इन्ट्रेस्ट भन्दा पनि संस्थाको इन्ट्रेस्टलाई हित हुने तरिकाले हामीले काम गर्नुपर्छ त्यो भनेको इन्डिभिजुअल इन्ट्रेस्टलाई हामीले जनरल इन्ट्रेस्टमा कन्भर्ट गर्नु पर्यो इन्डिभिजुअल इन्ट्रेस्ट भनेको मान्छेको आफ्नो इन्ट्रेस्ट जनरल इन्ट्रेस्ट भनेको चाहिँ कम्पनीको इन्ट्रेस्ट त्यसरी बुझ्नु होला सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन यो सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन इट डिपेन्ड्स अपन द नेचर अफ द अर्गनाइजेसन कुनै अर्गनाइजेसनहरु ठूलो छ भने चाहिँ सबै काम त्यो माथिको हेडले मात्रै गर्न सक्दैन उसले आफ्नो सर्टेन पावरहरु अरूलाई डेलिगेट गरिराखेको हुन्छ तपाईले यो काम गर्नुस् भनेर उसले डेलिगेट गर्दिन्छ दैट इज द डिसेन्ट्रलाइजेसन
हैन यो अरूलाई म अधिकार दिन्न, भएको काम जति म सबै आफै गर्छु भन्ने, द्याट इज द कन्सेप्ट अफ द सेन्ट्रलाइजेसन. So this centralization and decentralization concept depends upon the size of the organization. And another one is the spread D crops. यो spread D crops चाहिँ मैले तपाईहरुलाई पहिला पनि भनेको थिएँ. spread D crops चाहिँ तपाईले बुकमा हेर्नु भयो भने त्यहाँ देख्न सक्नुहुन्छ. म पनि यहाँ मसँग यहाँ अगाडि बुक भएको भएर म त्यसलाई यहाँ खोज्छु कतातिर छ. यो spread D crops मा चाहिँ के भनेछ भने चाहिँ तपाई हाम्रो सबैको आफ्नै किसिमको हायरार्की हुन्छ, चेन हुन्छ. हो त्यो चेन अनुसार चाहिँ तपाई हामी सबैले आफ्नो तरिकाले काम गर्नुपर्छ. एन्ड स्प्रिट द क्रप्स मेन्सन्स दैट वी मस्ट इन्क्रिज द हार्मोनी अमंग द मेम्बर्स विदिन द अर्गनाइजेसन. अर्गनाइजेसन भित्र भएको सबै मेम्बरहरु बीचमा चाहिँ हामीले राम्रो किसिमको सम्बन्ध स्थापित गर्न सक्यौं भने दैट इज रिगार्डेड एज द स्प्रिट द क्रप्स. ओके, केही कन्फ्युजन छ यहाँसम्म तपाईहरुलाई? नो सर. पहिला पढेकै कुराहरु हो. अब सुन्दाखेरिमा बुझे जस्तो लाग्छ, ल केही भन्नुस् त भन्दाखेरिमा गाह्रो लागे जस्तो हुन्छ. यो सबैलाई त्यस्तै हुने कुराहरु हो. अनि यो हाम्रो रेकर्डिङमा पनि हुन्छ. अघि मैले तपाईलाई भनिहाले, हाम्रो युट्युब च्यानलमा गएर तपाईले त्यहाँबाट रेकर्डिङ हेर्न पनि सक्नुहुन्छ. दिउँसोभरि फुर्सद पनि छ हैन. समय चाहिँ पढाइमै लगाउनु होला, किनभने हाम्रो यो पीएम भनेको त हेर्नुस् तपाईहरुको म्यानेजमेन्टको सबैभन्दा इम्पोर्टेन्ट सब्जेक्ट हो. यो पीएम बेस नै हो. यो तपाईहरुलाई अस्ति नै तालिमको बेलामा पनि यो कुरा भन्ने थियो. यहाँको कुरा सबैले जान्न पर्ने हुन्छ है. ओके, नाउ लेट अस मुभ टु द नेक्स्ट. अब यो सबै अहिले हामीले जहाँसम्म डिस्कसन गरिरहेका छौं यो सबै कसको प्रिन्सिपलहरु मलाई भन्नुस् त? हेनरी फायल. हेनरी फायलको है. अब हेनरी फायलको हेर्नुस् त के आयो. अब कन्ट्रिब्युसन्स आर एडभान्टेजेस अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी. हेनरी फायलले बनाएको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको कन्ट्रिब्युसन के छ याद गर्नुस्. हिजो हामीले एफडब्ल्यू टेलरको पनि कन्ट्रिब्युसन्स र एडभान्टेजेस पढेथ्यौं. कन्ट्रिब्युसन र एडभान्टेजेस एउटा स्लाइडमा, अनि त्यसपछि लिमिटेसन र डिसएडभान्टेजेस अर्को साइडमा छ है. त्यो तरिकाले तपाईले बुझ्नु होला. ओके, ल हेर्नुस् कन्ट्रिब्युसन एडभान्टेजेस के रहेछ त? हेनरी फायलले बनाएको प्रिन्सिपलको एडभान्टेज. डेभलपमेन्ट अफ युनिभर्सल थ्योरी अफ म्यानेजमेन्ट. इज दिस थ्योरी क्यान बी युज्ड in the overall universe. सबै ठाउँमा हामीले युज गर्न सक्छौं. नेक्स्ट वान, फोकसेस अन की म्यानेजमेन्ट फंक्सन, प्लानिङ, अर्गनाइजेसन, स्टाफिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ. एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले यो म्यानेजमेन्टको की फंक्सन्समा फोकस गर्छ. यो त फंक्सन्स अफ म्यानेजमेन्ट यही हो नि, तपाईले याद गर्नुभछ नि. पहिला हामीले फंक्सन्स अफ म्यानेजमेन्ट भनेर पढेथ्यौं कि पढेथेनौं? याद गर्नुभछ? अझ एउटा दुईटा पनि थपे थिए जस्तो लाग्छ. त्यो बजेटिङ पनि थपे जस्तो लाग्छ. मैले तपाईहरुलाई सर्टकटमा यसलाई पोस्ट कप भनेर पनि भनेथे, याद गर्नुभयो होला. दिज आर द फंक्सन्स अफ म्यानेजमेन्ट. यसमा फोकस गर्छ यसले. एन्ड नेक्स्ट वान, प्रोवाइड्स कम्प्रिहेन्सिभ फ्रेमवर्क फर द स्टडी एन्ड डेभलपमेन्ट अफ म्यानेजमेन्ट. एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी अथवा यो हेनरी फायलको म्यानेजमेन्ट थ्योरीले चाहिँ इट प्रोवाइड्स कम्प्रिहेन्सिभ फ्रेमवर्क फर द स्टडी एन्ड डेभलपमेन्ट अफ म्यानेजमेन्ट. त्यो म्यानेजमेन्टलाई स्टडी गर्नलाई, म्यानेजमेन्टलाई डेभलप गर्नका लागि अथवा म्यानेजमेन्टलाई अझ बेटर बनाउनका लागि के गर्न सकिन्छ भनेर चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले जहिले पनि सर्च गर्छ. एन्ड अनदर वान इज द इट इज रिकग्नाइज एज द इसेन्शियल क्वालिटिज अफ म्यानेजर्स एन्ड डिभाइडेड द इन्डस्ट्रियल एक्टिभिटिज. ओके, यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले जहिले पनि म्यानेजरमा हुनुपर्ने इसेन्शियल क्वालिटिजहरुलाई चाहिँ रिकग्नाइज गर्छ, चिन्छ. यो क्यारेक्टर चाहिँ म्यानेजरसँग हुनपर्छ भनेर. त्यसपछि इन्डस्ट्रियल एक्टिभिटिजमा डिभाइड गरिदिन्छ के उनीहरुलाई. मैले भनेको बुझ्नुभयो? जस्तै पब्लिक रिलेसन गर्न सक्नेलाई पब्लिक रिलेसनतिर लगाइदिने हो, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ फंक्सन गर्न सक्नेलाई एडमिनिस्ट्रेटिभ फंक्सनमा लगाइदिने, अनि त्यसपछि कुनै अपरेसनल एक्टिभिटिज अथवा स्किल भएको मान्छे छ भने त्यतातिर लगाइदिने हो. त्यो किसिमले चाहिँ उसले डिभाइड गर्छ. दिज आर दी एडभान्टेजेस अर दी कन्ट्रिब्युसन अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी. तपाईहरुको बुकमा पनि छ, मैले पनि त्यही बुकबाटै ल्याएको हो. त्यहाँ हेर्न सक्नुहुन्छ. त्यहाँ बुकमा लेखेको र यहाँ लेखेको फरक तरिका हुन पनि सक्छ, अरु पोइन्ट्सहरु छुटेको हुन पनि सक्छ. एन्ड यु क्यान राइट मोर पोइन्ट्स ओभर हियर. तर यहाँ भएको जति लेख्नु भयो भने सफिसिएन्ट हुन्छ. एन्ड द नेक्स्ट वान, and after this we are going to discuss about the limitations and disadvantages of the administrative management theory. मैले तपाईहरुलाई अघि भनिसके त्यो एफडब्ल्यू टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी र हेनरी फायलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी मा भएको
कन्ट्रिब्युसन र एडभान्टेजेसहरु अनि लिमिटेसन र डिसएडभान्टेजेसहरु दुईटैको एउटै प्याटर्नमा छ के हुन् भनेर तपाईहरु कन्फ्युजन नहुनु होला है त। अब एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट हेनरी फयलले गरेको ड्रब्याक्स के रहेछ त? दिस थ्योरी is management oriented and does not give much attention to problems of workers. ल अब देख्नु भयो के भयो यहाँ? उसले चाहिँ व्यवस्थापनलाई म्यानेजमेन्टलाई मात्रै फोकस गर्दो रहेछ, वर्कर्सलाई फोकस गर्दो रहेनछ। एउटा कमजोरी बुझ्नु भयो नि? प्रशासनलाई मात्रै ध्यान दिने, प्रशासनको कुरा मात्रै गर्ने, तर वर्कर्सको प्रब्लम के छ थाहा छैन। It neglects the concern of informal groups. Informal groups भनेको तपाईहरु जस्तै मानौ तपाईहरु कलेज जानु भयो भने कलेज गइसकेपछि तपाईहरुको ग्रुपमा नि डिस्कसन हुन्छ के? ओहो यो सब्जेक्ट पढेको त ठीक छ, यो त भएन, हामीलाई यो मन परेन, के गर्ने, कता भन्ने होला भनेर तपाईहरुको हुन्छ नि। हो त्यो कुरा चाहिँ एडमिनिस्ट्रेटरले ठ्याक्क थाहा पाउन सक्यो भने त्यहाँबाट चाहिँ प्रब्लम सल्भिङ हुन्छ के? त्यस्ता कुराहरु पनि, त्यस्तो इस्युहरु पनि एडमिनिस्ट्रेटरले थाहा पाउनुपर्छ। तर यो इन्फर्मल ग्रुप्सलाई चाहिँ यसले कन्सर्नै गर्दैन। अब तपाईहरुको कलेजमा यस्तो हुन्छ कि हुन्न याद गर्नुस्, बुझ्नु भयो नि? जब इन्फर्मल ग्रुप्सका कुराहरुलाई पनि सम्मान गरिन्छ, रेस्पेक्ट गरिन्छ, भ्यालु दिइन्छ भने चाहिँ त्यसले ठुलो अर्थ राख्छ। अहिले भर्खर मैले भने तपाईहरुको कलेजको क्लास भएको कुरा, नभएको कुरा अथवा कलेजमा भएका सिस्टमको कुरा जुन साथीमा त तपाईले खुलेर कुरा गर्नुहुन्छ नि, तर एडमिनिस्ट्रेसनमा गएर भन्न सक्नुहुन्न कि तपाईहरु बीच भएका कुरा पनि एडमिनिस्ट्रेटरले थाहा पाउनु पर्छ र त्यसलाई सम्मान गर्नुपर्छ। यो कुरा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले गर्न सक्दैन अथवा हेनरी फयलले गर्नु भएन। नेक्स्ट वान, इट डज नट फोकस टु दी मोटिभेसन, कम्युनिकेसन एन्ड इन्फ्लुएन्सिङ। हेर्नुस् माथिको 3rd नम्बरसँग मिल्छ यो कुरा। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी एज इट फोकसेस ओन्ली टु दी इफेक्टिभ एडमिनिस्ट्रेटिभ प्रोसेस। प्रशासन कसरी सबैभन्दा राम्रो बनाउने त्यता मात्रै ध्यान छ यसको। यसले केमा फोकस गरेन? इम्प्लोइजको मोटिभेसनमा फोकस गरेन, इम्प्लोइजहरु बीचमा कम्युनिकेसन गरेर उनीहरु बीचको ग्याप कम गर्ने कुरालाई गरेन, इम्प्लोइजहरुलाई इन्फ्लुएन्सिङ अथवा प्रभावमा पार्ने कुरा पनि गरेन यसले। यो पनि ड्रब्याक्स भयो। एन्ड नेक्स्ट, इट इज कस्टली एन्ड टाइम कन्ज्युमिङ अप्रोच। इट इज नट गिभिङ इम्फेसिस टु द इम्प्लोइज। कर्मचारीलाई मतलब छैन, तै पनि यो कस्टली र टाइम कन्ज्युमिङ अप्रोच भयो। महँगो पनि छ र टाइम कन्ज्युमिङ, किनभने एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट अप्रोचमा हेनरी फयलले भनेको जति सबै काम गर्दा त केही लगानी त गर्नुपर्छ त्यहाँ, अनि केही समय त त्यहाँ खर्च हुन्छ। सो दिज आर द लिमिटेशन्स। ओके, एन्ड आफ्टर द्याट अब अहिलेसम्म हामीले एफडब्ल्यू टेलर र हेनरी फयलको बारेमा निकै डिस्कसन गर्यौं र यहाँबाट तपाईहरुलाई एक्जाममा सोध्न सक्ने क्वेशन भनेको चाहिँ मोस्टली डिफरेन्सेस हो। यो डिफरेन्सेसको टेबल चाहिँ मैले एउटा सोर्सबाट ल्याएको हो, गुगलबाट तानेर। यसको सोर्स यहाँ ठ्याक्क तपाईहरुलाई देखाउने ठाउँमा लुक्यो, स्लाइडमा पछि तपाईहरुले देख्न सक्नुहुन्छ। सोर्स मैले त्यहाँ तल अट्याच गरेको छु। अनि यो टेबल चाहिँ यु क्यान सी दिस टेबल इन योर बुक एज वेल है। तपाईहरुको बुकमा पनि छ यो टेबल चाहिँ पेज नम्बर 61 मा। यु क्यान फलो फ्रम देयर एज वेल। मैले देखाएको भन्दा तपाईहरुको बुकमा अझ क्लियर छ बढी, तपाईहरुले त्यहाँबाट लेख्न सक्नुहुन्छ। ल जे भए पनि म यहाँको कुरा सुनाउँछु, त्यहाँको पनि एउटै हुन्छ। डिफरेन्सको टेबलमा माथि टेलरिजम भर्सेस फायोलिजम भनेछ, याद गर्नुभयो माथि। अब हामीले पहिला पढेको साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको कोलम कुन हो भन्नुस् त? बिचको हो कि लास्टको? लास्टको। एफडब्ल्यू टेलरको हिजो पढेको चाहिँ लास्टमा छ, आज पढेको अगाडि छ है। ल एकचोटी हेर्नुस् त, मिनिङमा के अगाडिको बेसिस भनेको के को आधारमा फरक छुट्या छ भन्ने कुरा छ, अनि पछाडी चाहिँ हेनरी फयलको आज पढेको अगाडि छ, अनि एफडब्ल्यू टेलरको पछाडी छ। तपाईहरुले चाहिँ लेख्दाखेरिमा बुकको जस्तै तरिकाले लेख्नु भए पनि हुन्छ। म तपाईहरुलाई यहाँको लेख्न भन्दा पनि बुकको लेख्नलाई प्रेस्क्राइब गर्छु है। मैले चाहिँ टेबल बनाउन अलिकति लेन्दी भएर अनि मैले यहाँबाट कपी गरेर ल्याएँ। मिनिङमा हेर्नुस्, हेनरी फयल इज ए फादर अफ मोडर्न म्यानेजमेन्ट हु लेड डाउन 14 प्रिन्सिपल अफ म्यानेजमेन्ट फर इम्प्रुभिङ ओभरअल एडमिनिस्ट्रेसन। यसमा कन्फ्युजन छैन। एफडब्ल्यू टेलर इज ए फादर अफ साइन्टिफिक म्यानेजमेन्ट हु इन्ट्रोड्युस्ड 4 प्रिन्सिपल अफ म्यानेजमेन्ट फर इन्क्रिजिङ ओभरअल प्रोडक्टिभिटी। याद गर्नुहोस्, अघि मैले तपाईहरुलाई भनेको थिएँ, दो द एफडब्ल्यू टेलर हैज प्रोपाउन्डेड 4 प्रिन्सिपल्स, yesterday we discuss about the 6 principles। मैले अघि तपाईहरुलाई भनेको थिएँ, एफडब्ल्यू टेलरले 4 वटा प्रिन्सिपल बनाए पनि हामीले 2 टा प्रिन्सिपल थपेर 6 वटा प्रिन्सिपलको बारेमा त्यहाँ डिस्कसन गरेका थियौं है। कन्सेप्ट जेनरल थ्योरी अफ एडमिनिस्ट्रेसनमा यसको कन्सेप्ट चाहिँ जेनरल थ्योरी अफ एडमिनिस्ट्रेसनमा छ।
एफडब्ल्यू टेलरको कन्सेप्ट चाहिँ साइन्टिफिक म्यानेजमेन्टसँग रिलेटेड छ। यो इम्फेसिस भनेको हेनरी फयलले केलाई महत्त्व दिने रहेछन् भने टप लेभल म्यानेजमेन्ट, किनभने एडमिनिस्ट्रेसनले गर्ने कामलाई महत्त्व दिने रहेछन्। एफडब्ल्यू टेलरले चाहिँ लो लेभल म्यानेजमेन्टलाई इम्फेसिस गर्ने रहेछन्। एप्लिकेबिलिटी, हेनरी फयलको प्रिन्सिपल युनिभर्सल्ली एप्लिकेबल हुँदो रहेछ विश्वभरि सबै ठाउँमा, तर एफडब्ल्यू टेलर अप्लाइज टु स्पेशलाइज्ड अर्गनाइजेसन्स ओन्ली। यो हाम्रो संस्थामा मात्रै गरौँ, अर्को संस्थामा मात्रै गरौँ भनेर त्यसरी युज हुँदो रहेछ। बेसिस अफ फर्मेसन, पर्सनल एक्सपिरियन्सको आधारमा हेनरी फयलको प्रिन्सिपल युज हुँदो रहेछ। एफडब्ल्यू टेलरको चाहिँ अब्जर्भेसन एन्ड एक्सपेरिमेन्टेसनको आधारमा हुने रहेछ। ओरिएन्टेसनमा हेर्नुहोस्, म्यानेजरियल फङ्सन प्रति ओरिएन्ट हुँदो रहेछ, त्यतापट्टि यसले झुकाव राख्दो रहेछ अथवा त्यो किसिमको काम गर्दो रहेछ। अनि अर्को चाहिँ प्रोडक्सन एन्ड इन्जिनियरिङ साइडतिर जाँदो रहेछ एफडब्ल्यू टेलर, उत्पादन र व्यवस्था, उत्पादन र के अरे त्यसको फर्मेसनतिर जाँदो रहेछ भने उत्पादन गर्ने र त उत्पादन गर्ने चिजलाई मिलाउने कुरा एफडब्ल्यू टेलरसँग, ओभरअल व्यवस्थापन गर्ने कुरा चाहिँ हेनरी फयलसँग है। अनि सिस्टम अफ वेज पेमेन्ट, यसमा उनीहरूलाई कर्मचारीहरूलाई पैसा तिर्ने तरिका अथवा दिने तरिका चाहिँ सेयरिङ अफ प्रॉफिट विथ म्यानेजर्स, म्यानेजर्सले पाएको जस्तो किसिमको प्रॉफिट सेयरिङको पोलिसी छ अरु एम्प्लोइजलाई पनि त्यो हुने रहेछ। तर एफडब्ल्यू टेलरमा डिफरेन्शियल पेमेन्ट सिस्टम, सबको फरक फरक किसिमको सिस्टम हुने रहेछ। अप्रोचमा दिस हेनरी फयल अप्रोच इज म्यानेजर्स अप्रोच, यो म्यानेजरको अप्रोच हो, व्यवस्थापन गर्ने अप्रोच हो, बुझ्नुभयो नि, एडमिनिस्ट्रेटिभ अप्रोच हो। तर एफडब्ल्यू टेलरको अप्रोच भनेको इन्जिनियर्स अप्रोच हो, यो कन्स्ट्रक्सनसँग रिलेट गर्छ एफडब्ल्यू टेलरको, अनि इम्प्लिमेन्टेसनसँग रिलेट गर्छ हेनरी फयलको। ओके, दिस इज अल अबाउट आजको हाम्रो क्लासको टोटल यही हो हाम्रो प्रेजेन्टेसनको। अब हामी तपाईहरुसँग भएका कन्फ्युजनहरु केही छ भने विल ह्याभ डिस्कसन हियर। मैले हाम्रो स्टप के अरे रेकर्डिङ चाहिँ स्टप गरेँ।